हामीले आयोजना गर्ने गरिएको यो कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। नेपाल सम्बत र छठ 2074 सुखद उपलक्ष्यमा यहाँहरू सबैलाई र यहाँहरू मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकको र मेरो स्वयं तर्फबाट सुख शान्ति र समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक पार्टी गठन गरेर हामी अगाडि बढिरहेका छौँ। पार्टी विभाजन प्रिय विषय होइन, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले अवलम्बन गरेको सैद्धान्तिक वैचारिक अवधारणाहरूको पालना भए एकता वार्ताको समयमा पार्टी चुनाव चिन्ह हलो राख्ने भन्ने भद्र सहमतिको उल्लङ्घन र अवज्ञा गरियो। पार्टी सञ्चालन संस्थागत र पारदर्शी रूपमा गर्ने प्रावधान अनुरूप पार्टीको विधानमा व्यवस्था गरिएको निर्देशन समितिको गठन बारम्बार अनुरोध गर्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वबाट अस्वीकार गरियो। विकृत आत्मोह र राजनीतिक दुराशय राख्नेहरूसँग हाम्रो सहकार्य सम्भव भयो। अझ जब 6 प्रदेशको स्थानीय निकायको निर्वाचन परिणाममा राप्रपाले लज्जास्पद हार बेहोर्नु परेपछि हाम्रो एकतालाई नेपाली जनताले अस्वीकार गर्यो भन्ने निष्कर्ष हामी निकाल्न बाध्य भयौँ। त्यसै कारणले पार्टी विभाजन गर्न हामी बाध्य भएका हौँ। आगामी दिनमा नेपाल र नेपाली जनताको समृद्धिलाई मूल लक्ष्य बनाएर राष्ट्रियताको संरक्षण एवं संवर्धन, लोकतन्त्रको सुदृढीकरण र आर्थिक समृद्धि एवं दिगो शान्तिको लागि संविधानलाई आत्मसात गर्दै निर्वाचनको माध्यमबाट लोकतान्त्रिक मूल्य र मान्यताहरूलाई स्थापित गराउन प्रतिबद्ध रहन्छ। आगामी मङ्सिरको हुन गइरहेको सङ्घीय संसद र प्रदेश सभाको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक सहज रूपमा सहभागी भएर अगाडि बढ्न तयार। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अहिलेसम्म 48 जिल्ला कार्य समितिहरू सर्वसम्मत निर्णय गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकमा आबद्ध भएको तथ्य यहाँ समक्ष अवगत गराउन चाहन्छु। देशमा राजनीतिक स्थिरता, संविधानात्मक अवधारणा, दिगो शान्ति र निर्वाचनको सुनिश्चितताको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक भर्खरै सरकारमा सहभागी भएको। हामीले आगामी निर्वाचनमा मुलुकभरबाट स्वस्थ प्रतिस्पर्धा गर्ने साङ्गठनिक संरचना तयारी गरिरहेका छौँ। तापनि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक बृहत् प्रजातान्त्रिक एकता गरेर अगाडि बढ्ने सोच बनाई रहेको कुरा यहाँहरू मार्फत अवगत गराउन चाहन्छु। अबको निर्वाचनपछि राजनीतिक अस्थिरताको अन्त्य भई मुलुक आर्थिक समृद्धि र विकासको एजेन्डामा प्रवेश गर्नुपर्दछ। यसको लागि देशमा क्रियाशील राजनीतिक दल र शक्तिहरू बिच सहमति एवं सहकार्यको आवश्यकता देखिन्छ, जसको लागि बृहत् प्रजातान्त्रिक मोर्चा निर्माण गर्नु आजको अपरिहार्य आवश्यकता
भएको महसुस राष्ट्र प्रजातन्त्र पार्टी प्रजातान्त्रिकले गरेको छ। अन्तमा सदा झैँ पत्रकार मित्रहरूबाट सहयोग सद्भाव र सदिच्छा अपेक्षा गर्दछु। धन्यवाद। शुभ दीपावली। नेपाल सफलको अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातन्त्रबाट हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छौँ। धन्यवाद।